प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी विधेयक सर्वसम्मतले भयो पारित। मिटर ब्याज समस्या समाधानका लागि अब कानुनी आधार तयार। मिटर ब्याज विधेयक पारित भएपछि गृहमन्त्री नारायण काजी सुरेशले भने पीडितलाई न्याय दिलाउन बलियो भयो आधार। मिटर ब्याज विरुद्धको विधेयक पारित भएपछि यता रवि लामिछानेले दिए सरकारलाई धन्यवाद। भुटानी शरणार्थी प्रकरणमा धरौटीमा छुटेका तुलाधार ललिता निवास जग्गा प्रकरणमा पुनः पक्राउ। ललिता निवास जग्गा प्रकरणमा भाटभटिनेका सञ्चालक सहित 17 जनालाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। भारतीय आधार कार्डको विवरण जोडेर प्रधानमन्त्री प्रचण्डको तस्बिर राख्ने व्यक्ति बुटवलबाट पक्राउ। विधेयक पेश गर्ने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले प्रश्न उठाएपछि संसद भयो अवरुद्ध। सुदूरपश्चिमबाट बजेट पारित भएको दिनलाई नेकपा एमाले गर्यो टिप्पणी। प्रदेशको कालो दिन। नेपाली सेनाको संख्या कटौतीको बारेमा बहस हुनु दुःखद कुरा भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको दाबी। सरकारले लागू गर्यो पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली। खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको मूल्य घट्यो, कति घट्यो त यसबारे सम्पूर्ण जानकारी। संसदीय दलको नेता बदल्ने पार्टी सभापतिबाटै सिकेको हुँ, निरन्तर लागिरहने गगन कुमार थापाको भनाई। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बोलाए पदाधिकारीको बैठक। के छन् त एजेन्डा यसबारे सम्पूर्ण जानकारी। भ्रष्टाचारीलाई थुन्न अर्को जेल बनाउन परे पनि सरकारले कसैलाई नछोड्ने सुबोधराज शेर्पालीको भनाई। नेपालमा चिनिया कम्युनिस्ट पार्टीका नेताहरूको ऐरो को आए त यसबारे सम्पूर्ण जानकारी। चौतर्फी आलोचनापछि डाक्टर सडिम वाग्लेको स्पष्टोक्ति। सेनाको सल्लाहमा संख्या बढाउन वा घटाउन सकिन्छ। आर्थिक वर्षको अन्तिम दिन शेयर बजारमा दोहोरो अङ्कले वृद्धि। सामान्य चिनजान भनिएका राहुल महरा र वाङ बीच 3 महिनामा 195 पटक कुराकानी भएको खुलासा। बङ्गलादेशलाई पेनाल्टी सुटआउटबाट हराउँदै नेपालले जित्यो उपाधि। र शाहरुख ताम्रकारको मृत्युबारे छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न कलाकार महासङ्घको माग। पत्नी वियोगमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजबाट नियमित काममा फर्किने। रेल चढेको फोटो सेयर गर्दै केपी शर्मा ओलीले लेखे, पूर्व पश्चिम रेलमार्गको काम तीव्र रूपमा अगाडि बढाउनु पर्दछ। सांसद सुमना सुरेशले सांसदमा गुण्डा भनेपछि सांसदको रेकर्डबाट हटाउन गरियो माग। ताप्लेजुङमा बाढी र पहिरोले विटण्ड। ताप्लेजुङको अहोदाका 64 घर परिवारलाई स्थानान्तरण गरिने। बाढीले बगाएको 28 दिनमै हेवा खोलामा नयाँ भयो पुल निर्माण। वाग्नर समूहमा नेपाली युवाहरू भर्ती भएको खुलासा। अब रुसले के नेपाली सेना पनि भर्ती गर्दैछ त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन अन्ततः निकै ठुलो राजनीतिक रस्सा कश्यपपछि प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी विधेयक पारित भएको छ। प्रतिनिधि सभाबाट मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 बहुमतले पारित भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा पेश गरेको विधेयक बहुमतले पारित भएको हो। सरकारले मिटर ब्याज समस्या समाधान गर्नका लागि वैशाख 20 गते मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याएको थियो। मन्त्री परिषद बैठकले मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो भने त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सो अध्यादेश जारी गरेका थिए। मिटर ब्याजीहरूलाई कानुनीको दायरामा ल्याउने गरी ल्याइएको विधेयक 24 वैशाखमा सङ्घीय सदनका दुवै सदनमा पेश भएको थियो। सो विधेयक 5 जेठमा स्वीकृत भएको थियो। 60 दिन 20 असार भित्र विधेयक प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले 5 असारमा राष्ट्रिय सभामा पेश गरेको थियो।
राष्ट्रिय सभाले 15 असारमा विधेयक पारित गरी प्रतिनिधि सभामा पठाएको थियो। विधेयकमाथि 17 असारमा सैद्धान्तिक छलफल भएको थियो। त्यसपछि 20 असारमा पारित गर्ने कार्यसूचीमा राखिएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित रासपा र राप्रपाले बैठक अवरुद्ध गर्दा विधेयक पारित हुन नसकेको अवस्था र निष्क्रिय भएको थियो। निष्क्रिय भए पनि प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेको विधेयक अगाडि बढाउन सत्तारूढ दलबीच सहमति जुटेको हो। यसैबीच प्रतिनिधि सभाबाट मिटर ब्याज सम्बन्धी विधेयक अन्ततः पारित भएको छ। दर्शकबिन यता भने मिटर ब्याज विधेयक पारित भएपछि गृहमन्त्रीले पीडितहरूलाई न्याय दिलाउन बलियो आधार भएको बताएका छन्। प्रतिनिधि सभाले मिटर ब्याज सम्बन्धी विधेयक मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। विधेयक पारित भएसँगै गृहमन्त्री नारायण काजी श्रेष्ठले खुसी व्यक्त गरेका छन्। यो ऐन निर्माणले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउन बलियो आधार तय हुने उनको भनाइरहेको छ। यो ऐन निर्माणले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउने अभियानलाई सफल पार्न बलियो आधार प्रदान गर्नेछ। सबैलाई बधाई, न्यायको पक्षमा दृढ हौं, श्रेष्ठको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नारायण काजी श्रेष्ठ स्वयं आफै मिटर ब्याज पीडितहरूलाई न्याय दिने भन्दै आन्दोलनमा होमिएका थिए। दर्शकबिन यसैबीच यता मिटर ब्याज विरुद्धको विधेयक पारित भएपछि रवि लामिछानेले सरकारलाई धन्यवाद दिएका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदबाट मिटर ब्याजी विरुद्धको विधेयक पारित भएपछि सरकारलाई धन्यवाद दिएका हुन्। उनले सञ्चारकर्मी हुँदादेखि लडेको एउटा लडाईँलाई सार्थक बनाउने कार्यमा सहयोग भन्न पाएकोमा गौरवान्वित महसुस भएको समेत प्रतिक्रिया दिएका छन्। सञ्चारकर्मी हुँदाखेरि लडेको एउटा लडाईँलाई उनले लेखेका छन्। सार्थक बनाउने कार्यको एउटा सहयोगी बन्न पाइएकोमा गौरवान्वित महसुस भएको छ। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, मिटर ब्याजी विरुद्ध को लडाईँले टेलिभिजनबाट सदनसम्म ल्यायो। मिटर ब्याजी विरुद्धको विधेयक संसदबाट भर्खरै पारित भएको छ। यसको सफल कार्यान्वयन होस्, पीडितहरूलाई न्याय मिलोस्, धन्यवाद सरकार भन्दै पूर्व गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा यही असार 28 गते पक्राउ परी हिज जिल्ला अदालत काठमाडौँको आदेशमा रिहा भएका काठमाडौँ असनको केशव तुलाधार पुनः पक्राउ परेका छन्। ललिता निवास जग्गा प्रकरणको सरकारी जग्गा इनामिनामा प्रकरणमा तुलाधारको संलग्नता देखिएका कारण पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले बताएका छन्। उनले भने भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका तुलाधार हिज 15 लाख धरौटीमा छुटेका थिए। ललिता निवास जग्गाको सरकारी जग्गा इनामिना प्रकरणमा उनको संलग्नता देखिएपछि हामीले पुनः पक्राउ गरेका हौं, उनले बताएका छन्। पक्राउ परेका तुलाधारलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको र सोमबार केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई आवश्यक अनुसन्धानका लागि बुझाउने प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक कार्कीले जानकारी दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार रहेका भन्दै यही असार 28 गते निजलाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले राजधानीको सानो भर्याङबाट पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः नक्कली भुटानी शरणार्थी प्रकरणमा ढरौटीमा रिहा भएका तुलाधार ललिता निवास प्रकरणमा पुनः पक्राउ गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा भाटभटिनीका सञ्चालक सहित 17 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका भाटभटिनीका सञ्चालक सहित 17 जनालाई 5 दिनको म्याद थप भएको छ। सरकारी कागजको कृत्यमा भइरहेको अनुसन्धानका लागि हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई पुनः अनुमति दिएको हो। पक्राउ पर्नेहरूमा कृष्ण बहादुर राउत, सचिव सुधीर कुमार शाह लगायतका 17 जना रहेको जानकारी प्राप्त भएको छ। उनीहरू विरुद्ध मुलुकी ऐन 2020 को कृत्य सम्बन्धी कसुर र संगठित अपराध कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, विक्रम सम्वत 2049 सालदेखि 2069 सालको अवधिमा सरकारका नाममा रहेको बालुवाटार स्थित ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको थियो। यसअघि CIB-ले अनुसन्धान सकेर 300 जना विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहित प्रतिवेदन दिएको थियो, तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान मागेको थियो।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी स्वर्गीय सीता दाहालको निधनसँग जोडेर असंवेदनशील कुरा लेखेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरी साइबर ब्युरोले आइतबार बुटवल देवीनगरबाट शेरबहादुर राणा मगरलाई पक्राउ गरेको हो। मगरले प्रधानमन्त्री पत्नी सीता दाहालको निधनबारे सामाजिक सञ्जालमा असंवेदनशील कुराहरू लेखेको आरोपमा पक्राउ गरेको स्रोतले बताएको छ। त्यस्तै मगरमाथि योसँगै प्रधानमन्त्री प्रचण्डको तस्बिर जोडेर भारतीय आधार कार्ड, आयकर कार्ड लगायत नक्कली विवरणको तस्बिर सामाजिक सञ्जालमा राखेको आरोप लगाइएको छ। उनलाई साइबर ब्युरोको टोलीले पक्राउ गरी काठमाडौँ ल्याउने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, भारतीय आधार कार्डको विवरण जोडेर प्रधानमन्त्री प्रचण्डको तस्बिर राख्ने व्यक्ति यति बेला बुटवलबाट पक्राउ परेका हुन्। दर्शकबिन यसैबीच यता सरकारले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली लागू गर्ने निर्णय गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय माताहतको नेपाल आयल निगम लिमिटेडले हिजो राति 12 बजेदेखि लागू हुने गरी स्वचालित प्रणाली सुरु गर्ने निर्णय गरेको जानकारी दिएको छ। मन्त्रालयका सचिव एवं निगम सञ्चालक समितिका अध्यक्ष मधु कुमार मरासिनीले आम उपभोक्ताको हितलाई ध्यान दिएर पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली लागू गरिएको बताएका हुन्। निगमको हिजो बसेको सञ्चालक समितिको बैठकको निर्णय सार्वजनिक गर्ने आज उद्योग मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव मरासिनीले निगमको यो निर्णयबाट जनता र व्यवसायीहरूलाई सहुलियत मिल्ने विश्वास व्यक्त गरेका छन्। हवाई इन्धनको हकमा साबिक बमोजिमकै व्यवस्था रहेको छ। अब उपरान्त इन्डियन आयल कर्पोरेसनबाट प्रत्येक अङ्ग्रेजी महिनाको 1 र 16 तारिकमा प्राप्त हुने नयाँ मूल्य सूचीका आधारमा पेट्रोलियम पदार्थको स्वचालित मूल्य कायम हुने बताइएको छ। यो निर्णयबाट इन्डियन आयल कर्पोरेसनसँग नियमित रूपमा प्राप्त हुने नयाँ खरिद मूल्यका आधारमा सोही दिन निगमले पनि मूल्य समायोजन गर्ने व्यवस्था कार्यान्वयन हुनेछ। सचिव मरासिनीका अनुसार सरकारले खाना पकाउने एलपी ग्यासमा कुनै पनि मुनाफा नराख्ने बताएको छ। एलपी ग्यासमा प्रति सिलिन्डर रु 10 मुनाफा थियो। आम उपभोक्तालाई मध्यनजर गरेर हाललाई यो पनि घटाइएको बताइएको छ। त्यस्तै डिजललाई 2% र पेट्रोलमा 2.5% नाफा राख्ने निर्णय समेत गरिएको बताइएको छ। निगमका कार्यकारी अध्यक्ष उमेश प्रसाद थानीले आम उपभोक्ताको चाहना बमोजिम पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली कार्यान्वयनमा ल्याइएको समेत बताएका छन्। निगमको ऋण दायित्व पन्छ्याउँदै पनि उपभोक्ताको हितलाई ध्यान दिएर मूल्य प्रणाली कायम गरिएको उनले उल्लेख गरेका हुन्। आम उपभोक्ता र विशेष गरी गृहिणीहरूको हितलाई ध्यानमा राखी खाना पकाउने एलपी ग्यास निगमले कुनै मुनाफा नलिई लागत मूल्य बमोजिम नै खुद्रा मूल्य राख्ने बताइएको हो, जसबाट पेट्रोलियम पदार्थका आम उपभोक्ताहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन् भने निगम पनि वित्तीय रूपमा स्वस्थ हुनेछ, कार्यकारी निर्देशक थानीले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपाली सेनाको संख्या कटौतीको बारेमा बहस हुनु दुःखद भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले नेपाली सेनाको संख्या कटौतीको विषयमा बहस हुनु दुःखद पक्ष भएको टिप्पणी गरेका छन्। उनले नेपाली अहिले अस्थिरताको शिकार भएको र सामाजिक अराजकताका कारण राज्य पनि कमजोर बनेको अवस्थामा चित्रण गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, नेपाली राजनीति अस्थिरताको शिकार भएको, सामाजिक अराजकताका कारण राज्य कमजोर बनेको अवस्थामा नेपाली सेनाको भूमिका र संख्या कटौतीका बारेमा बहस हुनु दुःखद पक्ष हो। नेपाली सेनाको संख्या राष्ट्रको सुरक्षासँग मात्र होइन, अन्तर्राष्ट्रिय शान्ति मिसनसँग पनि जोडिएको विषय हो। त्यसमाथि नेपाल सेना सरकारले नेपाली सेनालाई आन्तरिक सुरक्षाका साथै विकास र विपदको समयमा समेत प्रभावकारी रूपमा परिचालन गर्ने गरेको छ। निश्चय नै अन्य संस्था जस्तै नेपाली सेनामा पनि समयानुकूल सुधार गर्नु र त्यसको व्यावसायिक दक्षतामा अभिवृद्धि गर्नु आवश्यक छ। तर मुलुकलाई राजनीतिक अस्थिरता र सामाजिक अराजकताको दुष्चक्रमा परेर सार्वभौम सत्तालाई नै आघात पुर्याउने कुप्रयास भइरहेका बेला नेपाली सेनाको भूमिका र यसको औचित्यका बारेमा अनावश्यक रूपमा बहस हुनु दुःख पक्ष भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलले बजेट पारित भएको दिनलाई कालो दिनको रूपमा संज्ञा दिएको छ। हिजो पत्रकार सम्मेलनको आयोजना गर्दै नेकपा एमाले संसदीय दलले संसदीय मान्यताको खिल्ली उडाउँदै रातारात बजेट पारित गरिएको हुँदा कालो दिनका रूपमा सङ्केत गरिएको उनले बताएका हुन्। शनिबारको बैठकका लागि कार्यव्यवस्था परामर्श समितिले बैठकको लागि कार्यसूची तयार गरेको थियो, तर अर्थमन्त्रीलाई बजेटमा उठेका सवाल
सवालहरूमा जवाब दिन नलगाई बल जबरजस्ती बजेट पारित गरिनु अख्तियारको दुरुपयोग समेत भएको हाम्रो ठहर छ। संसदीय दलका नेता राजेन्द्र रावलले पत्रकार सम्मेलनमा भनेका छन्। शनिबार नेकपा एमाले र स्वतन्त्र सांसद डाक्टर ताराप्रसाद जोशीले प्रदेशसभा बैठक बहिष्कार गरेका थिए। राप्रपा सांसद खेमा देवीले विष्टले पनि बैठक बहिष्कार गरेको भन्दै निस्किएकी थिइन्। त्यसपछि सत्तापक्षले उनलाई ल्याएर बैठक सुरु गरेको थियो। यता नेकपा एमाले संसदीय दलले भने उनलाई अपहरण शैलीमा ल्याइएको समेत आरोप लगाएको थियो। दर्शकबिन रावलले असार 1 गतेदेखि 26 गतेसम्म सदनलाई बन्दक बनाइनु, बजेट माफीको छलफल नगरिनु, विषयगत छलफल नगरी अबेर राति पारित गरिनु संसदीय परम्पराको उल्लङ्घन भएको बताएको छ। यसैबीच नेकपा एमालेको बहिष्कार बीच शनिबार प्रदेशसभाबाट बजेट पारित गरिएको थियो। नेकपा एमाले दर्ता गरेको खर्च कटौतीको प्रस्ताव सम्बन्धित व्यक्ति सभामा उपस्थित नभएको भन्दै सभामुखले दर्शकबिन यसैबीच यता बङ्गलादेशलाई पेनाल्टी सुटआउटमा हराउँदै नेपाली राष्ट्रिय महिला टोलीले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल श्रृङ्खलाको उपाधि जितेको छ। हिजो आइतबार ढाकाको कलालम्पुरमा रहेको विश्व श्रेष्ठ शहीद सिपाही मोहम्मद मुस्तफा कलम स्टेडियममा भएको खेलमा नेपालले बङ्गलादेशलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित गरेको छ। निर्धारित 90 मिनेटको खेल गोलरहित बराबरी सकिएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। यसअघि गएको बिहिबार भएको पहिलो खेलमा नेपाल र बङ्गलादेशले 1-1 गोलको बराबरी गरेका थिए। यसअघि नेपालले गत वर्ष काठमाडौँमा भएको साफ च्याम्पियनको फाइनलमा हारको बदला लिएको छ। त्यस यता नेपाल फाइनलमा बङ्गलादेशसँग 3-1 गोलले पराजित भएको थियो। दर्शकबिन यसैबीच यता रेल चढेको फोटो सेयर गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व पश्चिम रेल मार्गको काम तीव्र रूपमा अगाडि बढाउनु पर्ने बताएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व पश्चिम रेल मार्गको काम तीव्र रूपमा अगाडि बढाउनु पर्ने बताएका हुन्। आइतबार भारतको जयनगरदेखि जनकपुर धाम कुर्था हुँदै पहिलोपटक महोत्तरीमा रेल आएपछि सामाजिक सञ्जालमा पुरानो फोटो सेयर गर्दै उनले यस्तो बताएका छन्। नेपालको रेल जनकपुर धामको कुर्थादेखि महोत्तरीको बङ्गाहासम्म थप 17 किलोमिटर रेलवे सेवा विस्तार भएको छ। यसअघि पहिलो चरणमा जनकपुरको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटरसम्म रेल सेवा सञ्चालन भएको थियो। अब पूर्व पश्चिम रेल मार्गको काम अझ गतिका साथ अगाडि बढाउनु पर्नेछ उनले लेखेका छन्। यसबेला रेल सेवा सञ्चालन गर्न विगतमा गरेका कामहरूको सम्झना आइरहेको छ। यस काममा संलग्न सबैलाई धन्यवाद, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका हुन्। दर्शकबिन यसैबीच यता अविरल वर्षापछि आएको बाढीले पुल बगाउँदा अवरुद्ध बनेको मेची राजमार्ग आइतबारदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले पुल बगाएको 4 साताभित्र नयाँ पुल निर्माण गरी यातायात सञ्चालन गराएको सडक खण्ड विभाग महानिर्देशक सुशील बाबु ढकालले जनाएका छन्। 3 असारमा गएको बाढीले मेची राजमार्ग अन्तर्गतको हेबा खोला पुल बगाएपछि ताप्लेजुङ जिल्लासँग यातायातको सम्बन्ध विच्छेद भएको थियो। पुल बगे लगत्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले क्षतिग्रस्त क्षेत्रमा पुगेर तत्कालीन निर्माण सक्न निर्देशन दिएका थिए। बाढीले बगाएको 28 दिनभित्र नयाँ बेलिब्रिज निर्माण गरी सवारी साधन सञ्चालन गरिएको महानिर्देशक ढकालले बताएका छन्। बेलिब्रिज निर्माण सकिने अघि डाइभर्सन बनाएर यातायात सञ्चालन गरिएको थियो। यसको डाइभर्सन पनि 2 पटक बाढीले बगाएको हो। दर्शक महानुभावहरू यता भने ताप्लेजुङको मौवा खोला गाउँपालिका 4 ओधारका 64 घर परिवारलाई स्थानान्तरण गरिने भएको छ। यही असार 2 गते राति अविरल वर्षासँगै गएको बाढी र पहिरोका कारण उच्च जोखिममा रहेका सिङ्गा बस्तीका घर परिवारलाई स्थायी टहरा निर्माण गरी स्थानान्तरण गरिने भएको बताइएको छ। शनिबार स्थानीय विपद व्यवस्थापन समितिको आयोजनामा भएको सर्वपक्षीय बैठकले तत्काल वडा नम्बर 3 स्थित खुल्ला स्थानमा अस्थायी टहरा निर्माण गरी स्थानान्तरण गर्ने निर्णय गरेको गाउँपालिका अध्यक्ष विजय प्रकाश बेनङले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता पत्नी वियोगमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजबाट नियमित काममा फर्किने भएका छन्। पत्नी वियोगमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजबाट नियमित काममा फर्किने भएका हुन्। गत बुधबार बिहान प्रधानमन्त्री पत्नीसित दाहालको निधन भएको थियो। बुधबारदेखि हिजो आइतबारसम्म प्रधानमन्त्री दाहालको औपचारिक कार्यक्रम थिएनन्। प्रधानमन्त्री दाहालको सचिवालयले शोक कार्यक्रम हिजोसम्मको लागि राखिएको जनाएको थियो। आज सोमबारबाट भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नियमित
काममा फर्किने बताइएको छ। अहिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहान 2 घण्टा र अपराह्न 2 घण्टा गरेर दैनिक 4 घण्टा श्रद्धाञ्जलीको लागि समय छुट्याइएको बताइएको छ। बालुवाटारमा विभिन्न दलका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति हुने गरेको छ। प्रधानमन्त्री दाहालले सीता दाहालको श्रद्धाञ्जलीको आउनेहरूमा आफूहरूको लागि शोक शक्तिमा बदल्नको लागि उनीहरूको उपस्थिति र श्रद्धाञ्जली ठुलो कुरा भएको समेत बताएका छन्। प्रधानमन्त्री दाहाल आजदेखि सिंहदरबार नै आएर काम गर्छन् वा अझै 1-2 दिन बालुवाटारमै काम गर्छन् भन्ने त्यो भने हेर्न बाँकी रहेको छ। तर उनी भोलिबाट अर्थात् आजबाट राजनीतिक भेटवार्ता र नियमित काममा फर्किने भने निश्चित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सामान्य चिन्जान भनिएका राहुल महरा र वाङबीच 3 महिनामा 195 पटक कुराकानी भएको बताइएको छ। दर्शक महानुभावहरू, असार 30 गते शनिबार राटोपाटीमा सुन तस्करसँग पूर्व सभामुख कृष्ण बहादुर महराका बाबुछोराको करेक्सन शीर्षकको समाचार प्रकाशन भएपछि माओवादी केन्द्रका नेता कृष्ण बहादुर महराले समाचार तथ्यहीन र दुर्दशयपूर्ण रहेको भन्दै खण्डनसहितको विज्ञप्ति प्रकाशन गरेका थिए। तर पूर्व सभामुख समेत रहिसकेका माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा र सुन तस्करीमा संलग्न 2 चिनिया नागरिक बीच सुन तस्करी भई विमानस्थलमा आइपुगेको मितिदेखि छानबिन सुन सुरु भएको मितिसम्म 22 पटक कुराकानी भएको रातोपाटीले बताएको छ। दर्शक महानुभावहरू, अन्ततः सामान्य चिन्जान भनिएका राहुल महरा र वाङबीच 3 महिनामा 195 पटक कुराकानी भएको रातोपाटीले सार्वजनिक गरेको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्र निकट युवा संगठन योङ कम्युनिस्ट लीग वाइसिएलका केन्द्रीय अध्यक्ष सुबोध राज शेर्पालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको गठबन्धन सरकार 2065 साल यताकै उत्कृष्ट सरकार भएको दावी गरेका छन्। रिपोर्टर्स नेपालको रिपोर्टर संवाद कार्यक्रममा पत्रकार मोहन बुढा छेत्रीसँग संवाद गर्दै उनले भ्रष्टाचारले खोक्रो भएको देशलाई प्रधानमन्त्री प्रचण्डले पुनर्जीवन दिने प्रयास गरिरहेको बताएका छन्। प्रचण्ड गणतन्त्र नेपालको विचारक समेत रहेको उल्लेख गर्दै उनले प्रधानमन्त्री प्रचण्डको कार्यकाल देशलाई अन्धकारबाट मुक्त गराउने, देशको कुना कुनामा सञ्चार सुविधा पुर्याउने, सडक सञ्जालको विस्तारको रूपमा मध्य पहाडी लोकमार्ग निर्माण गर्ने काम धेरै दूरगामी सोचका काम भएको समेत उनले दावी गरेका छन्। अहिलेको सरकारको स्पिरिटमा काम गर्ने, अर्को सरकार नआउने दावी उनले गरेका छन्। आज तेस्रो कार्यकालमा आउँदै गर्दा देश भ्रष्टाचारीहरूले चुल्लुम्मै निलिसकेका थिए। देश खोक्रो छ, खोक्रो देशलाई जीवन दिनलाई प्रचण्डले 8 सङ्कल्प र योजना बनाउनु भएको छ। यो सरकारको स्पिरिटमा काम गर्न अर्को सरकार सायद नआउला उनले बताएका छन्। यसैबीच अहिलेको गठबन्धन सरकारले भ्रष्टाचार निर्मूल पार्नका लागि काम गरिरहेको उनको दावी रहेको छ। भ्रष्टाचारीलाई थुन्नका लागि अर्को जेल नै बनाउनु परे पनि प्रचण्ड नेतृत्वको सरकार यो पटक कामबाट पछाडि नहट्ने उनको भनाइरहेको छ। अहिले बनेको संयुक्त सरकारले अब यो देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारीहरूको कत्लेआम नै गर्ने, भ्रष्टाचारीहरूलाई थुन्नलाई 5-700 अट्ने जेलको व्यवस्था गर्ने गरी भवनहरू बनाउन किन नपरोस् उनले यस्तो बताएका छन्। बिछाउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली चलचित्र कलाकार सङ्घले सदस्य तथा अभिनेता शाहरुख ताम्राकारको मृत्युलाई लिएर भइरहेको सार्वजनिक टीका टिप्पणीप्रति चासो व्यक्त गरेको छ। आइतबार अपराह्न बसेको कार्यसमिति बैठकपछि सङ्घले ताम्राकारको मृत्युको विषयमा गहिरो छानबिन गरी सत्य तथा प्रकाशमा ल्याउन माग गरेको छ। अध्यक्ष मोहन निरौलाद्वारा हस्ताक्षरित प्रेस विज्ञप्तिमा सामाजिक सञ्जालमा पछिल्लो समय आएका अभिव्यक्तिको छानबिन गरी केही दोषी देखिए सत्य तथा उजागर गरी कानुनको दायरामा ल्याउन उनले माग गरेका छन्। अध्यक्ष निरौलाले सङ्घको बैठकमा समेत यो प्रकरणबारे छलफल भएको बताएका छन्। केही दिनदेखि ताम्राकारको निधनलाई लिएर सामाजिक सञ्जालमा निर्देशक लगायतले भनेका थिए भनाइहरू सार्वजनिक भइरहेका छन्। साथै सामाजिक सञ्जाल मार्फत कलाकार र अन्य प्रयोगकर्ताले पनि घटनाको छानबिन गरी यथार्थ पत्ता लगाउन माग समेत गरेका छन्। दर्शकबिन असार 21 गते राति शाहरुखको रातोपुल स्थित घरमा मृत अवस्थामा भेटिएका थिए। दर्शकबिन उनको मृत्युपछि आफन्तहरूले माली गाउँ प्रहरी विरुद्ध घटनाको यथार्थ पत्ता लगाउन माग गर्दै निवेदन समेत दिएका थिए, जस अनुसार प्रहरीले शाहरुखले प्रयोग गर्दै आएको मोबाइल समेत अनुसन्धानका लागि लिएको छ। यति बेला सामाजिक सञ्जालमा शाहरुखको मृत्युको प्रकरण पत्ता लगाउन फिल्म कर्मीहरूले समेत माग गरेका छन्।
दर्शकबिन यसैबीच यता आर्थिक वर्षको अन्तिम कारोबारका दिन सेयर बजार दोहोरो अङ्कले बढेको छ। आज सेयर बजार परिसूचक नेप्से 12.16 अङ्कले बढेर 200967.09 को बिन्दुमा बन्द भएको छ। आज बैङ्किङ उपसमूह सूचक 1.33% वृद्धि भएको छ भने म्युचुअल फन्ड उपसूचक 2.06% बढेको छ। यस्तै लघुवित्तीय उपसूचक पनि 0.96% बढेको छ भने यता वित्त कम्पनी, होटल तथा पर्यटन, हाइड्रो पावर र जीवन बीमा उपसूचकमा भने गिरावट भएको छ। आइतबार कारोबार रकम भने घटेको छ। आज 39,37,000 कारोबारबाट 71,84,254 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 2,37,64,64,00,000 बराबरको कारोबार भएको बताइएको छ। आइतबार नेप्सेको कुल 226 सूचीकृत कम्पनीको सेयर कारोबारमा आएका छन् भने जसमध्ये 117 कम्पनीको सेयर मूल्यमा गिरावट हुँदा 93 कम्पनीको सेयर मूल्य वृद्धि भएको छ। यस्तै 6 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मूल्य घट्ने सूचना चुइँदा उपत्यकामा इन्धनको बिक्री घटेको छ भने आयल निगमलाई 65 करोडको नोक्सान भएको बताइएको छ। नेपाल आयल निगमबाट इन्धनको मूल्य घट्ने सूचना चुहाइएपछि व्यापारीहरूले इन्धन आयात घटाएका छन्। आइतबार साँझ मूल्य घट्ने सूचनाका कारण पम्प व्यवसायीहरूले दैनिक खरिद परिणाम घटाउँदा बागमती प्रदेशभित्र मात्रै निगमको इन्धन बिक्रीमा 4.25 लाख लिटरले कमी आएको छ, जसका कारण निगमलाई झन्डै 65 करोड रुपियाँ हाराहारीमा क्षति पुग्ने अनुमान गरिएको छ। निगमले आइतबारदेखि पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गर्ने सूचना चुहाएको थियो। निगमलाई हवाला दिँदै खाना पकाउने ग्यासदेखि डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य घट्ने समाचार आइतबार बिहानै बाहिरिएपछि त्यसको असर निगमकै बिक्रीमा परेको जानकारी प्राप्त भएको छ। आयल निगम बागमती प्रदेश कार्यालय थानकोटका अनुसार आइतबार साबिकको तुलनामा डिजेल र पेट्रोलको बिक्री 4,96,000 लिटर घटेको समेत बताइएको छ। शनिबार र आइतबार 2 दिन डिपो खुल्ला राख्दा पनि जम्मा डिजेल र पेट्रोलको कुल बिक्री 11,76,000 मात्रै रहेको छ। गत साता आइतबार थानकोटको डिजेल पेट्रोलको बिक्री 15,92,000 लिटर भएको बताइएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्ण बहादुर महराले असार 30 गते रातोपाटीमा प्रकाशित सुन तस्करसँग पूर्व सभामुख कृष्ण बहादुर महराका बाउछोराको करेक्सन शीर्षकको समाचार राजनीतिक पूर्वाग्रहमा आधारित रहेको आरोप लगाएका छन्। आइतबार एक खण्डन पठाउँदै नेता महराले समाचार राजनीतिक पूर्वाग्रहमा आधारित रहेको र समाचारमा सत्यता नभएको उनले बताएका छन्। चिनिया नागरिक वाङसँग पहिलेदेखि नै सामान्य चिनजान भएको र उनले आफूलाई फलफुल व्यापारीको रूपमा चिनाएको महराको खण्डनमा उल्लेख गरिएको छ। उनको अरू व्यापारी र कामबारे कुनै जानकारी र सम्बन्ध नरहेको पनि महराको भनाइरहेको छ। महराले छोरा राहुलले भन्सारका कर्मचारीलाई सम्पर्क गर्नुको कारण चिनिया नागरिकले चीनका कामदारका लागि मगाएको सामान भन्सारमा अड्किएको भन्ने जानकारी गराएको कारण के कति कारणले अड्किएको हो भनी बुझ्नलाई मात्रै सम्पर्क गराएको उनले स्पष्टोक्ति दिएका छन्। दर्शकबिन यसैबीच नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूले अबदेखि कार्यकारी पदमा दोहोरो जिम्मेवारी नपाउने भएका छन्। यसअघि कार्यकारी पदमा दोहोरो जिम्मेवारी पाउँदा धेरैजसो नेता तथा कार्यकर्ताले पद होल्ड मात्र गरेको र अपेक्षित ढङ्गले पार्टी र सरकारको काम नभएको विश्लेषणका आधारमा नेकपा एमाले अबदेखि यस्तो जिम्मेवारी नदिने निष्कर्ष निकालेको छ। सोही निष्कर्षका आधारमा ओडा, गाउँपालिका, नगरपालिका, प्रदेश र राष्ट्रिय सभा सदस्यमा निर्वाचित जनप्रतिनिधिहरूले अबदेखि ती तहको पार्टीको कार्यकारी पदमा उम्मेद्वार नै बन्न नपाउने नेकपा एमाले निर्णय गरेको छ। शनिबार बसेको सचिवालय बैठकले पार्टी कमिटीहरूको निकट भविष्यमै हुन गइरहेको विभिन्न तहको अधिवेशनमा ओडाध्यक्ष, मेयर, प्रदेश सांसद र राष्ट्रिय सभा सदस्यमा निर्वाचित व्यक्ति पार्टी कमिटीमा पनि सोही तहको उम्मेद्वार हुन नपाउने निर्णय गरेको नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले जानकारी दिएका छन्। एमालेमा धेरै जस्तो स्थानमा ओडाध्यक्ष पार्टीको पनि ओडा कमिटी अध्यक्ष, मेयर नगर कमिटीको अध्यक्ष, प्रदेश सांसद प्रदेश अध्यक्ष रहेको समेत उनले बताएका छन्। तर हाल एमालेभित्र यस्तो दोहोरो जिम्मेवारीमा कतिजना नेता कार्यकर्ता छन् भन्ने ठ्याक्कै रेकर्ड तयार नभइसकेको उनले बताउँदै नयाँ नियम लागू गरेको बताएका छन्।
दर्शकबिन यसैबीच यता नागरिक उड्डयन प्राधिकरण उद्यान सुरक्षा भन्दा पनि व्यवसायमा केन्द्रित भएको सांसद शोभिता गौतमले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले नेपालमा हवाई सुरक्षा असुरक्षा दिनदिनै बढ्दै गएको भन्दै नागरिक उड्डयन प्राधिकरणलाई जिम्मेवार बनाउनु पर्ने माग गरेकी छिन्। हवाई दुर्घटनाका कारण सम्बन्धित एयरलाइन्स र पाइलट जिम्मेवारी हुने भए नेपाल नागरिक उड्डयन प्राधिकरण किन चाहियो भन्ने प्रश्न पनि सांसद गौतमले गरेकी छिन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा आकस्मिक समय लिएर बोल्दै सांसद गौतमले पछिल्लो समय हवाई दुर्घटना बढ्दै गएको बताएकी छिन्। बैठकमा सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा असुरक्षित देखिएको छ। उडान सुरक्षाको अवस्था निरन्तरता ओह्रालो लाग्दै गइरहेको छ। यो नियामकीय असमक्षता र असफलता हो। उनले भनेकी छिन् यात्रा गर्ने यात्रुले राज्य छ र यात्रा गर्न सुरक्षित छौँ भनेर यात्रा गरिरहेको हुन्छ। चालक र एयरलाइन्सको गल्ती देखाएर राज्यले उन्मुक्ति देखाउन पाउँदैन। उनले यसमा बर्मा लुट भएको समेत बताएकी छिन्। दर्शकबिन यता भने सच्चिन तयार छौँ तर संयमित र मर्यादित भएर आलोचना गर्नुहोस् भन्दै रवि लामिछानेले यस्तो आग्रह गरेका छन्। राष्ट्रपाका सभापति रवि लामिछानेले पार्टीबारे टिप्पणी र आलोचना गर्दा सबैलाई संयमित र मर्यादित र अनुशासित हुन आग्रह समेत गरेका हुन्। लामिछानेले पार्टीबारे टिप्पणी र आलोचना गर्दा संयमित भइदिन आग्रह गर्दै यस्तो बताएका हुन्। बुढा नीलकण्ठ नगरपालिकामा शनिबार आयोजित राष्ट्रपाको नगर भेलामा सभापति रवि लामिछानेले पार्टी पन्थीलाई संयमित र शिष्ट भएर अनुशासन आह्वान गर्दै आलोचना पनि गर्न आग्रह गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले सचिवालय बैठकले कोशी प्रदेश सरकार भङ्ग गर्न माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कोशी प्रदेश सरकार असंवैधानिक ढङ्गले गठन गरेको भन्दै तत्काल भङ्ग गरी सरकार गठनको संविधान सम्मत प्रक्रिया आरम्भ गर्न माग गरेको छ।